हेलो गाइस, सो आज के टेलिसन से धेर राम्रो गीत को आमा भन्ने गीत को बाइक कुल पोखरेल दाइको छ यो गीत है। सो गीत चाहिँ एकदम राम्रो छ। यसको तपाईलाई आज म कर्ड्स अनि स्ट्रिङ प्याटर्नहरु चाहिँ भन्छु है। सो फिफ्थ फ्रेटमा क्यापल आउने अनि कर्डको स्केल चाहिँ जी मेजर बडा छ। फिफ्थ फ्रेटमा क्यापल आउने अनि यसको रिदम प्याटर्न चाहिँ डाउन ब्लक डाउन अप ब्लक डाउन ब्लक डाउन अप ब्लक यो रिदम प्याटर्न छ है। अनि यसको सोलो लेसन चाहिन्छ भने चाहिँ कमेन्ट डाउन गरिराख्नु। इन्ट्रो र सोलोको लेसन चाहिन्छ भने चाहिँ आज मात्र यसको म कर्ड्स र स्ट्रिङ प्याटर्नहरु भन्छु है। सो स्टार्टिङ लाइन चाहिँ यस्तो हुन्छ। आमा रुन्छिन् रुदिन म आज उनलाई कहाँबाट लाउँदैछु म। देख्नुभयो लाइन चाहिँ यस्तो जान्छ, एकदम राम्रो छ लाइन चाहिँ। अब स्लोली पहिला कर्ड देखाउँछु, मजाले हेर्नुहोस्। स्टार्टिङको वर्ड लाइन कुन चाहिँ कर्ड हुन्छ? जी मेजर स्टार्टिङ गर्ने, आमा डी मेजर कर्ड, रुन्छिन् रुदिन बी माइनर कर्ड, म आज ई माइनर कर्ड, उनलाई कहाँबाट लाउँदैछु डी मेजर कर्ड म। सो कर्ड के गयो स्टार्टिङ लाइनमा? जी मेजर, डी मेजर, बी माइनर, ई माइनर अनि ब्याक टु द डी मेजर कर्ड। अब रिदमसँग गर्छु है। रिदम प्याटर्न यही गर्ने, डाउन ब्लक डाउन अप ब्लक। जी मेजर बजाउने, आमा डी मेजर कर्ड, रुन्छिन् रुदिन बी माइनर कर्ड, म आज ई माइनर कर्ड, उनलाई कहाँबाट लाउँदैछु डी मेजर कर्ड म। यसरी गरिदिने लाइन चाहिँ यस्तो हुन्छ। आमा रुन्छिन् रुदिन म आज उनलाई कहाँबाट लाउँदैछु म। यसरी गरिदिने फेरि अर्को लाइन पनि एकदम सेम छ। फेरि स्लोली अब कर्ड देखाइदिइहाल्छु। जी मेजर बजाउने, मेरा पाइला लडखौ, डी मेजर कर्ड, रुन्छ आमा ई माइनर कर्ड, रुन्छिन् तर रुदिन डी मेजर कर्ड म। सो कर्ड एकदम सिम्पल छ। लाइन के गयो? जी मेजर, डी मेजर, ई माइनर अनि डी मेजर नै बजाउने यसरी। मेरा पाइला लडख रुन्छ आमा, रुन्छिन् तर रुदिन म। यसरी गर्दिनँ है। अब अगाडिको लाइन चाहिँ यस्तो हुन्छ है। म त आफ्नै संसारमा उडी आकाशमा, म त मस्त। सो देख्नु यसरी जान्छ। यो लाइनमा चाहिँ कर्ड प्रोग्रेसन पहिले कुन चाहिँ गर्छ त्यो चाहिँ म भनिदिन्छु है। यसमा कर्ड चाहिँ ई माइनर युज हुन्छ। म त आफ्नै संसारमा, डी मेजर कर्ड, उडी आकाशमा, म त जी मेजर कर्ड, मस्त डी मेजर कर्ड। यसरी बजाउने, यो चाहिँ कर्ड प्रोग्रेसन छ यो लाइनमा चाहिँ। अब स्टार्टिङको ई माइनर बजाउने, डाउन ब्लक डाउन अप ब्लक, डी मेजरमा, जी मेजरमा अनि डी मेजरमा यसरी है। म त आफ्नै संसारमा उडी आकाशमा, म त मस्त डी मेजर। अब फेरि मेरा यी पाइला भने त्यसमा सेम कर्ड प्रोग्रेसन भर्खर बजाएर गर्ने, ई माइनर, डी मेजर, जी मेजर अनि डी मेजर नै बजाउने एकचोटि यसरी है। मेरा यी पाइला लडखराउँछन् आवाज मधुर, म त लड्ड डाउन ब्लक डाउन अप ब्लक गर्ने। सो देख्नु मेरो डिटेल कर्ड चाहिँ एउटै गइरहेछ, ई माइनर एकचोटि, डी मेजर एकचोटि, जी मेजर अनि डी मेजर बजाउने। अब चाहिँ अर्को लाइनमा चाहिँ एकदम ठुलो चेन्जेस गइरहेछ यहाँ चाहिँ। त्यो चाहिँ यस्तो हुन्छ कर्ड प्रोग्रेसन। तरस गाह्रो छ बुझाउन ईसा साना कुरा। सुदिङ छुट्टो कर्ड चेन्जेस भइरहेको छ है। पहिला कर्ड देखाउँछु कुन चाहिँ सर्छ यो लाइनमा मात्रै। ई माइनर, बी सेभेन, डी मेजर अनि सी मेजर सेभेन है। सो एक एकचोटि बजाउने भने हाफ अफ ई माइनर र बी सेभेनमा चाहिँ के गर्ने? डाउन ब्लक डाउन अप ब्लक, फेरि त्यसपछि डी मेजर र सी मेजर सेभेनमा चाहिँ हाफ बजाउने, डाउन ब्लक डाउन अप ब्लक, ई माइनर, बी सेभेन, डी मेजर, सी मेजर सेभेन यसरी है। तर गाह्रो छ बुझाउन हिसा साना कुरा गरिदिने। अब फेरि अर्को लाइन पनि एकदम सेम हुन्छ तर जी मेजर मात्रै एड हुन्छ भने चाहिँ लाइन यस्तो हुन्छ है। जब होस आउँछ एक्लै बसी रुन्छु म एकान्तमा। सो देख्नु यसमा चाहिँ अलिक लामो गयो कर्ड चाहिँ, त्यही नै गइरहेको छ। ई माइनर, बी सेभेन हाफ बजाउने, फेरि डी मेजर, सी मेजर सेभेन हाफ बजाउने अनि लास्टमा चाहिँ जी मेजर चाहिँ एकचोटि फुल बजाउने, डाउन ब्लक डाउन अप ब्लक, एकान्तमा भन्दाखेरि जी मेजर बजाउँछ है। कर्ड चाहिँ यस्तो हुन्छ लाइन चाहिँ है। जब औसु आउँछ एक्लै बसी रुन्छु म एकान्त, जी मेजर कर्ड मा, यसरी गरिदिने। त्यसपछि आउँछ लिडको पार्ट। लिडको लेसन चाहिन्छ भने चाहिँ कमेन्ट डाउन चाहिँ गरिराख्नु है। फेरि लिड पछाडि अर्को वर्ड अलिक चेन्जेस छ, त्यो वर्ड कस्तो हुन्छ पहिला म गर्छु।
आमा रुन्छिन् घरि घरि उनको सपनालाई काठो पारे। सो त्यो यसरी गइरहेछ। अब स्लोली फेरि कर्ड देखाउँछ यसमा सेम नै पहिले गरेर यस्तो वर्समा कर्ड छ। जी मेजर बजाउने आमा, डी मेजर कर्ड रुन्छिन् घरि, बी माइनर कर्ड घरि, ई माइनर कर्ड उनको सपनालाई गाटो, डी मेजर कर्ड पारे। सो कर्ड एउटै गइरहेछ। जी मेजर एकचोटि बजाउने, डी मेजर, बी माइनर, ई माइनर अनि डी मेजर नै बजाउने। रिदम प्याटर्न डाउन ब्लक डाउन अप ब्लक एकैचोटि गर्दै बजाउने यसरी। आमा रुन्छिन् घरि घरि उनको सपनालाई गाँठो पारे। यसरी गर्दै नि अर्को लाइन चाहिँ सेम नै जान्छ। कर्ड्स फेरि स्लोली पहिला भनिदिइहाल्छु। जी मेजर बजाउने, फेरि किन जानी, डी मेजर कर्ड जानी उनलाई, ई माइनर कर्ड रुवाउँछु तर रुदिन, डी मेजर कर्ड म। सो कर्ड के गयो? जी मेजर, डी मेजर, ई माइनर अनि डी मेजर। यसरी है डाउन ब्लक डाउन अप ब्लक गर्दै बजाउने यसरी। फेरि किन जानी जानी उनलाई रुवाउँछु तर रुदिन म। यसरी गर्दिनँ। त्यसपछि जति पनि लाइन आउँछ सबै सेम गरिरहेछ। कहाँदेखि सेम गर्ने? यसरी ई माइनरबाट, जस्तो मैले पहिले सिकाएको, म त आफ्नै संसारमा उडी आकाशमा म त मस्त। यहाँबाट मैले जति पनि सिकाएँ जहिलेसम्म म्युजिक आउँदैन टाकटुक सेम नै बजाउनुपर्छ है लास्टमा चाहिँ। त्यसपछि त्यो पनि सकिसकेर म्युजिकबाट आउँछ। म्युजिक पनि सकिसकेर चाहिँ लास्टको वर्स चेन्जेस छ, त्यो वर्समा नोट आउँछ गएर कस्तो हुन्छ। पहिला म त्यो लाइन गर्छु है। कोसिस मैले नगरेको काम, एकदम हाई छ यो लाइन चाहिँ, सक्दिनँ त्यो चाहिँ एकदमै सरी। अब स्लोली पहिला गर्दै यसमा कर्ड चाहिँ धेरै सिफ्टिङ भइरहेको छ। एफ मेजरमा चाहिँ कर्ड छ है, एफ मेजर बारबाट समात्ने। कोसिस, सी मेजर कर्ड मैले, फेरि एफ मेजर कर्ड नगरेको काम, जी मेजर कर्ड हो र। सबै एक एकचोटि बजाउने। कर्ड के गयो? एफ मेजर, सी मेजर, एफ मेजर अनि जी मेजर। रिदम प्याटर्न डाउन ब्लक डाउन अप ब्लक गर्दै सिफ्टिङ गर्ने यसरी है। कोसिस मैले नगरेको कहाँ हो र। अनि फेरि अब चाहिँ अगाडि लाइन यस्तो हुन्छ, सेम नै छ। बरु न चेन्जेसको यसमा पनि स्लोली फ्री कर्ड भन्छु। एफ मेजर बजाउने, सी मेजर कर्ड, फेरि एफ मेजर कर्ड, डी मेजर कर्ड, डाउन गयो है। कर्ड के गयो यसमा? मतलब नोट डाउन गर्नु, एफ मेजर, सी मेजर, एफ मेजर अनि लास्टमा डी मेजर है यसरी। यसरी बजाइदिने। फेरि त्यसपछि पहिला रिपिट गरेर लाइन जस्तो छ, यस्तो हुन्छ। फेरि म त आफ्नै संसारमा उडी आकाशमा म त मस्त। सो त्यो यो लाइन रिपिट गरिदिनु जुन चाहिँ मैले पहिले सिकाएको ई माइनरको कर्ड प्रोग्रेसनको है। सो यही त्यसको गिटार कर्ड्सको लेसन। आई होप तँलाई मन परेला। गीत पनि एकदमै राम्रो छ, मजाले प्र्याक्टिस गर्नु। स्टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु पनि एकदम नबिर्सिदिनु होला है।